नमस्कार। नेपाल टेलिभिजन को राति 8 बजे को यो समाचार बुलेटिन में यहाँलाई स्वागत छ। म गोविन्द धिताल र साथमा छु म श्वेता सिन्हा। सुरुमा प्रमुख समाचार। इजरायलमा रहेका नेपालीहरूको उद्धारका लागि परराष्ट्र मन्त्री साउद र इजरायलका विदेश मन्त्री बीच कोहेन बीच फोन वार्ता। 55 जना नेपालीलाई सुरक्षित स्थानमा सारियो। इजरायलमा हमासले गरेको आक्रमणको नेपाली कांग्रेसद्वारा निन्दा। घटनामा निधन भएका नेपालीको शव तत्काल नेपाल ल्याउने व्यवस्था मिलाउन सरकारलाई आग्रह। नेपालमा कुल जनसङ्ख्याको 18% मानसिक रोग। युवाहरूमा बढ्दै मानसिक समस्या। स्वास्थ्य क्षेत्रमा देखिएका समस्यालाई छिट्टै समाधान गर्ने प्रधानमन्त्री प्रचण्डको अठोट। अग्रिम टिकट बुकिङ खुला गरेको पहिलो दिन नै काठमाडौँबाट बाहिरिन हजारौंले टिकट लिए। सुरक्षाका लागि देशका 122 स्थानमा शस्त्र प्रहरीको सहायता कक्ष। युद्ध नरोकिएसम्म आफ्नो नियन्त्रणमा रहेका युद्धबन्दीका विषयमा कुरा गर्न हमासद्वारा अस्वीकार। गाजा सीमा क्षेत्र पूर्ण रूपमा नियन्त्रणमा रहेको इजरायली सेनाको दावी। र चीनमा सम्पन्न एसियाली खेलकुदमा सहभागी नेपाली खेलाडी स्वदेश फिर्ता। कराटेकी एरिका गुरुङले हासिल गरेको रजत पदक ऐतिहासिक भएको खेलकुद परिषदको भनाई। अब समाचार विस्तारमा। परराष्ट्र मन्त्री एनपी साउदले इजरायलमा रहेका नेपालीहरूको राहत तथा उद्धारका सम्बन्धमा इजरायलका विदेश मन्त्री एली कोहेनसँग टेलिफोनमा कुराकानी गर्नुभएको छ। टेलिफोन संवादमा परराष्ट्र मन्त्री साउदले हमासको आक्रमणमा परिमृत्यु भएका नेपालीहरूको शव नेपाल फिर्ताका लागि आवश्यक समन्वय र सहजीकरण गरिदिन कोहेनसँग आग्रह गर्नुभएको छ। यस्तै घाइते भएका नेपाली नागरिकको स्वास्थ्य उपचार र हेरचाहका साथै सुरक्षित स्थानमा स्थानान्तरण गरेका नेपाली नागरिकलाई खानपिन लगायतका आधारभूत आवश्यकताका लागि सहयोग गरिदिन आग्रह गरिएको परराष्ट्र मन्त्री एनपी साउदले बताउनुभयो। संवादमा आक्रमणपछि सम्पर्कविहीन भएका एक नेपाली नागरिकको अवस्था पत्ता लगाइदिन र बंकरमा बसेका केही नेपाली नागरिकहरूको सुरक्षित वासस्थानका लागि आग्रह गरिएको पनि मन्त्री साउदले जानकारी दिनुभयो। यसैबीच इजरायलमा जोखिमपूर्ण स्थानमा रहेका 55 जना नेपालीलाई सुरक्षित स्थानमा सारिएको परराष्ट्र मन्त्रालयले जनाएको छ। बंकरभित्र आश्रय लिइरहेका सुदूरपश्चिम विश्वविद्यालयका 32 जना विद्यार्थी र कृषि तथा वन विज्ञान विश्वविद्यालयका 23 जना विद्यार्थीलाई सुरक्षित स्थानमा लगिएको जानकारी परराष्ट्र मन्त्री एनपी साउदले दिनुभएको छ। परराष्ट्र मन्त्री साउदले संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा यो जानकारी दिनुभएको हो। अन्य क्षेत्रमा जोखिममा रहेका नेपालीहरूलाई पनि सुरक्षित स्थानमा राख्नेबारे सरकारले कूटनीतिक पहल गरिरहेको मन्त्री साउदले बताउनुभयो। स्वदेश फर्किन 200 जना भन्दा बढ़ीले आवेदन दिइसकेको पनि उहाँले जानकारी दिनुभएको छ। इजरायलमा 4,500 जना नेपाली केयर गिभर रहेका छन्। यस्तै 265 विद्यार्थी इजरायलमा रहेका छन्। यीमध्ये 10 विद्यार्थीको हमासको आक्रमणमा परेर मृत्यु भएको छ। कृषि विश्वविद्यालयबाट 119 जना, त्रिभुवन विश्वविद्यालयबाट 97 जना र सुदूरपश्चिम विश्वविद्यालयबाट 49 जना विद्यार्थी 1 महिना अघि इजरायल गएका थिए। सुदूरपश्चिम विश्वविद्यालयबाट गएका 49 जना मध्ये 10 जनाको हमासको आक्रमणबाट मृत्यु भएको छ। मन्त्रालयका अनुसार 2 जना सकुशल रहेको र घाइते भएका 4 जनाको उपचार भइरहेको र 1 जना बेपत्ता रहेका छन्। केयर गिभरका रूपमा गएका कामदारहरू भने सुरक्षित रहेको मन्त्री साउदले जानकारी दिनुभयो। परराष्ट्र मन्त्री साउदले राजनैतिक तहमा आधिकारिक निर्णय बाहेक व्यक्तिगत र पार्टीगत रूपमा अहिले इजरायल भ्रमणमा नजान आग्रह गर्नुभएको छ। मन्त्री परिषदको विशेष बैठकले निर्णय गरे बमोजिम इजरायलमा हमासको आक्रमणमा मृत्यु भएका नेपाली नागरिकको सम्मानमा आज आधा घण्टा राष्ट्रिय झण्डा झुकाएर राष्ट्रिय शोक मनाइएको छ। नेपाली कंग्रेस संसदीय दलको बैठकले इजरायलमा सर्वसाधारण हताहती हुने गरी हमासले गरेको आक्रमणको निन्दा गरेको छ। आज नयाँ बानेश्वर स्थित संसद भवनमा बसेको बैठकले इजरायलमा रहेका नेपालीहरूलाई सुरक्षित स्थानमा सार्न तथा स्वदेश फर्कन चाहनेलाई आवश्यक व्यवस्था मिलाई स्वदेश फर्कने प्रबन्ध गर्न र आक्रमणका क्रममा हराइरहेका नेपालीको खोजी गरी तत्काल सार्वजनिक गर्न सरकारको ध्यान आकर्षण गराएको हो। त्यस्तै घटनामा परिनिधन भएका 10 जनाको शव तत्काल नेपाल ल्याउने व्यवस्था मिलाउन समेत बैठकले सरकारसँग आग्रह गरेको प्रमुख सचेतक रमेश लेखकले बताउनुभयो। उद्धार गरेर सुरक्षित स्थानमा राख्ने, उनीहरूका लागि खान बस्नका लागि उचित व्यवस्था गर्ने, दिवंगत भएका हत्या भएका 10 जना होनार नेपाली विद्यार्थीको पार्थिव शरीरलाई तत्काल
नेपाल ल्याउने र परिवारजनलाई बुझाउने, यसका सँगसँगै जो मानिसहरू अहिले बेपत्ता भएको अथवा सम्पर्कमा नरहेको अवस्था छ, जस्तो कञ्चनपुरको विपिन नै हुनुहुन्छ जोशी, तत्काल उहाँहरूको खोजी गरेर उहाँहरूको स्थितिलाई सार्वजनिक गर्ने र नेपाल आउन चाहने जो मानिसहरू हुनुहुन्छ नागरिकहरू उहाँहरूलाई तत्काल उद्धार गरेर सुरक्षित स्वदेश फिर्ताको आवश्यक व्यवस्था मिलाउनका लागि आजको बैठकले सरकारलाई ध्यान आकर्षण गराएको छ, अनुरोध गरेको छ। काङ्ग्रेस संसदीय दलको बैठकमा नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य समेत रहनुभएका परराष्ट्र मन्त्री एनपी साउदले इजरायलमा भएको घटना तथा त्यहाँ रहेका नेपालीको अवस्थाका बारेमा जानकारी गराउनु भएको थियो। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसको नेपाल भ्रमण स्थगित भएको छ। इजरायल र प्यालेस्टाइन बीच अहिले देखिएको तनावका कारण महासचिव गुटेरेसको नेपाल भ्रमण हालका लागि स्थगित भएको र निकट भविष्यमा उहाँको भ्रमण हुने परराष्ट्र सचिव भरत पौडेलले जानकारी दिनुभएको हो। यसअघि संयुक्त राष्ट्रसङ्घका महासचिव गुटेरेसले यही असोज 26 गतिदेखि 29 गतिसम्म नेपाल भ्रमण गर्ने कार्यक्रम तय भएको थियो। नेकपा एमाले सुदूरपश्चिम प्रदेश अधिवेशन अन्तर्गत अध्यक्षका लागि चारजनाको उम्मेदवारी परेको छ। धनगढीमा जारी प्रथम प्रदेश अधिवेशन अन्तर्गत आज चारजनाले प्रदेश अध्यक्ष पदका लागि उम्मेदवारी दर्ता गर्नुभएको हो। आइतबारदेखि सुरु अधिवेशनमा सोमबार अबेरसम्म नेतृत्व चयनमा सहमति नभएपछि आज बिहानबाट निर्वाचन कार्यक्रम सुरु भएको हो। प्रदेश अध्यक्षमा चारजनाको उम्मेदवारी परेको र अन्य पदाधिकारीहरूमा पनि आधा दर्जनभन्दा बढी उम्मेदवारी परेको निर्वाचन अधिकृत पदम पालले जानकारी दिनुभयो। अध्यक्ष पदमा कृष्ण प्रसाद जैशी, कमल तिमिल सिन्हा र वचन बहादुर सिंहले उम्मेदवारी दर्ता गराउनु भएको छ। प्रदेश सदस्यका लागि 500 बढीले मनोनयन दर्ता गराएका छन्। मनोनयनपछि पनि सहमतिको प्रयास भइरहेकोले मतदानको कार्य सुरु नभएको हाम्रा समाचारदाताहरूले जनाएका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेकपा एमाले पार्टीका कारण देशमा विकासको गति अगाडि बढ्न नसकेको बताउनु भएको छ। समाजवाद जागरण अभियानका क्रममा दाङ पुग्नुभएका अध्यक्ष नेपालले आज बिहान घोराईमा पत्रकारहरूसँग कुराकानी गर्नुहुँदै 2074 सालको निर्वाचनपछि मुलुकले विकासको गति लिने र आम नागरिकको अवस्था सुधार गर्ने सबैको अपेक्षा रहे पनि तत्कालीन खराब नेतृत्वका कारण देश बर्बादीमा गएको र पार्टी समेत छिन्न भिन्न भएको बताउनु भयो। पार्टी एकीकरणको पक्षमा आफूहरू जहिले पनि रहेको भन्नुहुँदै अध्यक्ष नेपालले त्यसका लागि पार्टी नेतृत्वले विगतमा भएका गल्ती कमी कमजोरी स्वीकार गर्दै आत्मालोचना गर्नुपर्छ भन्नुभयो। पैसामा बिक्ने प्रवृत्ति विद्यमान रहिरहन्छ, त्यस हुनाले कुनै प्रणाली संसारमा पर्फेक्ट देखिएको छैन। बलियो राजनीतिक शक्ति र सक्षम नेतृत्वबाट मात्रै देशको समृद्धि सम्भव रहेको भन्नुहुँदै अध्यक्ष नेपालले नीति र विचार मिल्नेसँग मोर्चा बनाएर आफूहरू अगाडि बढिरहेको जानकारी गराउनु भयो। समाचारको क्रममा अब केही बेर विज्ञापनको पालो। अब बाँकी समाचार। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले स्वास्थ्य क्षेत्रमा देखिएका समस्यालाई छिट्टै समाधान गर्ने अटुट व्यक्त गर्नुभएको छ। विश्व मानसिक स्वास्थ्य दिवस र सेतो कोट दिवसका अवसरमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले सम्बन्धित मन्त्रालयसँगको सहकार्यमा स्वास्थ्य क्षेत्रमा देखिएका समस्याको तत्काल समाधान खोज्ने बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले मानसिक स्वास्थ्य सेवालाई विस्तारका लागि पहलकदमी भइरहेको जानकारी दिनुहुँदै यसमा सघाउने स्वास्थ्य मन्त्री, पदाधिकारी र स्वास्थ्य क्षेत्रमा कार्यरत स्वास्थ्य कर्मी सबैलाई धन्यवाद दिनुभएको छ। मानसिक स्वास्थ्यलाई प्राथमिकतामा राखेर यस सम्बन्धी नीति निर्माण र योजना तर्जुमा गर्दा सरकारवाला पक्ष र निकायको प्रतिनिधित्व गराउनेतर्फ गम्भीर ध्यान दिनुपर्दछ। तर्जुमा गरिएका योजना र कार्यक्रमहरू कार्यान्वयनका लागि प्रभावकारी समन्वय र सहकार्य पनि त्यत्तिकै जरुरी छ। त्यसका लागि आवश्यक पर्ने स्रोत र साधनको प्रबन्ध गर्न नेपाल सरकार गम्भीर रहेको कुरा पनि म यस सन्दर्भमा स्पष्ट गर्न चाहन्छु। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले मानसिक रोगको बढ्दो चुनौतीलाई सामना गर्दै गुणस्तरीय उपचारमा सबैको पहुँच पुर्याउन सरकारले पहल गरिरहेको बताउनुभयो। बढेका छ अभावले मानसिक रोग बढेका छन्,
तर यसलाई नियन्त्रण गर्ने कुरामा आज संसार सबै सफल हुन सकेको अवस्था छैन मात्र हैन कसैले पनि यो क्षेत्रमा धेरै काम गर्दाखेरि पनि अपेक्षाकृत रिजल्ट आउन सकेको छैन यो गम्भीर हुनुपर्छ कार्यक्रममा मानसिक स्वास्थ्य सँगै समग्र स्वास्थ्य क्षेत्रमा सुधारमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आउनुभएका विभिन्न चिकित्सक स्वास्थ्यकर्मी प्रादेशिक अस्पताल स्थानीय निकाय गैर सरकारी संस्था र व्यक्तित्वहरूलाई मन्त्रालयले सम्मान गरेको थियो नेपालका किशोर किशोरीमा मानसिक समस्या बढ्दै गएको पाइएको छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार नेपालभर 18% मानसिक रोगी मध्ये 10% युवा तथा किशोर किशोरीमा यो समस्या बढिरहेको पाइएको छ प्राकृतिक विपत्ति महामारी र आर्थिक तथा राजनीतिक संकट नेपाली किशोर किशोरीहरूमा देखिने मानसिक समस्याका कारण हुन् स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार नेपालीलाई लाग्ने रोगहरू मध्ये 18% मानिसमा मानसिक समस्या छ जसमा धेरै किशोर किशोरीहरू र युवाहरू छन् मन्त्रालयको अध्ययन अनुसार नेपालमा 18 वर्षमाथिका व्यक्तिहरूमध्ये 10% मानसिक स्वास्थ्य समस्या देखिएको छ मनोचिकित्सकका अनुसार मानसिक स्वास्थ्य समस्या समाधानमा राज्यले उचित चासो र प्राथमिकता नदिए यो समस्या भयव बन्दै जान्छ राज्यले पनि मानसिक स्वास्थ्यको समस्यामा प्राथमिकतामा दिनु पर्यो र जनमानसले पनि मानसिक स्वास्थ्य समस्या भयो भने आफ्नो विज्ञहरूसँग परामर्श गर्नुमा चाहिँ अप्ठ्यारो मान्ने सङ्कोच गर्ने चाहिँ गर्नु हुँदैन होला त्यो नै आजको मेसेज हो जस्तो लाग्छ काउन्सिलिङमा आउने साथीहरू त धेरै युवावर्गकै हुनुहुन्छ स्पेसली मैले हेरेको केसहरू 18 देखि 40 वर्षकै उमेरको साथीहरू धेरै हुनुहुन्छ अनि अलि धेरै मलाई गाह्रो भयो भनेर आउनेमा चाहिँ फिमेलहरू नै अलिक धेरै ज्यादा क्या मेलको दाँजोमा महिला मित्रहरू धेरै हुनुहुन्छ त्यसो त स्वास्थ्यसँग जोडिएका भेदभावपूर्ण व्यवहार र कुरीति कम गर्न बहुपक्षीय सरकारवालाहरूबीच निरन्तर समन्वय र सहकार्य गर्दै मानसिक स्वास्थ्य सेवामा सबैको पहुँच सुनिश्चित गर्ने कार्यमा हातेमाले गर्न स्वास्थ्य मन्त्रालयले आग्रह गरेको छ स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतले मानसिक स्वास्थ्य समस्याबाट सताइएका किशोर किशोरी र युवाहरूको संख्या दिन प्रतिदिन बढेकोले आहार विहार एवं नियमित रूपमा व्यायाम गर्न धुम्रपान मद्यपान तथा लागु पदार्थ सेवन नगर्न र सरल जीवनशैली अप्नाउन अपिल गर्नुभएको छ मानसिक रोग धेरै किसिमले लाग्न थालेका छन् एउटा अभावबाट अरू विभिन्न किसिमका परिस्थितिबाट तर यसलाई नियन्त्रण गर्ने कुरामा आज संसार सबै सफल हुन सकेको अवस्था छैन मात्र होइन कसैले पनि यो क्षेत्रमा धेरै काम गर्दाखेरि पनि अपेक्षाकृत रिजल्ट आउन सकेको छैन यो गम्भीर हुनुपर्छ र सम्माननीय प्रधानमन्त्रीज्यूले मानसिक रोगका बारेमा चाहिँ केही गर्नुपर्छ है भनेर चाहिँ इन्ट्रेस्ट पनि देखाउनु भएको हुनाले र सम्माननीय प्रधानमन्त्रीज्यू उपस्थित भइरहनु भएको छ म हार्दिक आभार प्रकट गर्न चाहन्छु यसैबीच विश्व मानसिक स्वास्थ्य दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइएको छ यस वर्ष मानिस र समुदायका लागि मानसिक स्वास्थ्य सबैको अधिकार भन्ने नारासहित मानसिक स्वास्थ्य सम्बन्धी सचेतना अभिवृद्धिमूलक कार्यक्रम गरी मनाइएको हो विश्व स्वास्थ्य संगठनका अनुसार करिब 25% मानिस कुनै न कुनै प्रकारको मानसिक समस्याबाट पीडित छन् मानसिक रोगलाई मनोरोग भनेर पनि चिनिने गरिन्छ विश्वमा करिब 50 करोड मानिस कुनै न कुनै प्रकारको मनोरोगबाट पीडित छन् विश्वका 10 खतरनाक रोग जसले मानिसको दैनिकी क्रियाकलापमा असर गर्छ जसमध्ये 5 मानसिक रोगका कारणले गर्दा हुन्छ तिनीहरू डिप्रेसन मेनिया सिजोफोनिया दुर्व्यसनी र डिमेन्सिया पर्दछन् डिप्रेसन रोग सबैभन्दा बढी पाइने मनोरोग हो मानसिक स्वास्थ्य समस्याकै कारण अनेकन व्यक्ति र परिवारहरू प्रताडित हुनु परेको विज्ञहरूको ठम्बाइ छ आत्मदाह आत्महत्या र डिप्रेसनका भयावह अवस्थालाई न्यूनीकरण गर्न मनोपरामर्श र सचेतना आवश्यक रहेको सुझाव मनोचिकित्सकहरूको छ क्यामेरामा प्रधुन ढुङ्गेलको साथमा मानवी बानिया नेपाल टेलिभिजन काठमाडौँ कानुन न्याय तथा मानवाधिकार समिति अन्तर्गतको उपसमितिले संक्रमणकालीन न्याय विधेयक सम्बन्धी प्रतिवेदन बुझाएको छ सिंहदरबारमा आज बसेको समितिको बैठकमा उपसमितिले विधेयकमा उल्लेख केही विषयमा सहमति जुटाउँदै प्रतिवेदन बुझाएको हो उपसमितिले मानवाधिकारको गम्भीर उल्लङ्घनका कुन कुन विषय समावेश गर्ने भन्ने विषय थप छलफलबाट टुङ्गोमा पुर्याउनु पर्ने सुझाव दिएको छ
त्यस्तै सशस्त्र द्वन्द्वका क्रममा जोडिएका र प्रभावित भएका व्यक्तिहरूलाई कसरी सम्बोधन गर्ने भन्ने विषयबारे थप छलफल आवश्यक रहेको पनि समितिको ठम्याइ छ। साथै घटी सजायका सम्बन्धमा पनि कानुनी आधार र कारण खुलाएर सजाय कम गर्न सकिने व्यवस्था गर्ने वा प्रतिशत नै तोकेर जाने भन्ने विषयमा छलफल गरेर निष्कर्ष निकाल्नुपर्ने सुझाव उपसमितिले दिएको सदस्य रमेश लेखकले जानकारी दिनुभयो। तर यदि केही गरी पीडितले सहमति दिएन भने के गर्ने भन्ने कुरा विधेयकमा उल्लेख नभएको हुनाले यसमा के गर्ने भन्ने कुरामा हामीले थप छलफल गर्नुपर्छ भन्ने निष्कर्षमा उपसमिति पुग्यो। बैठकमा कानुन मन्त्री धनराज गुरुङले विधेयकका सम्बन्धमा सहमति गरेर चालु अधिवेशनमा नै पेश गर्ने गरी निष्कर्षमा पुग्न आग्रह पनि गर्नुभयो। यस्तै उपसमितिले बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोगको म्याद 4 वर्ष राख्ने गरी कानुन बनाउन पनि सुझाव दिएको छ। संघीय निजामती सेवा विधेयकमा आफूहरूले उठाएका विषयहरू सम्बोधन हुनुपर्ने माग गर्दै आन्दोलनरत स्थानीय तहमा कार्यरत कर्मचारीहरूले सुरु गरेको आन्दोलनका कारण सार्वजनिक सेवा प्रभावित भएको छ। आन्दोलनलाई ऐक्यबद्धता जनाउँदै स्थानीय तहमा कार्यरत कर्मचारीहरूले पेन डाउन र धरना कार्यक्रमले सेवाग्राहीहरू मर्कामा परेका हुन्। कर्मचारीहरूको पेन डाउन र धरनाले विभिन्न जिल्लाका पालिकाहरूको कामकाज ठप्प जस्तै भएको सेवाग्राहीले बताएका छन्। एकीकृत निजामती सेवा ऐन जारी गरिनुपर्ने, संघीय प्रदेश र स्थानीय सेवाको पदमा बहाल रहेका स्थायी कर्मचारीहरूलाई निजामतीको परिभाषाभित्र समेटिनुपर्ने, 3 वटै तहमा तहगत प्रणाली लागू गरिनुपर्ने लगायतका मागहरू राखेर केही दिनदेखि कर्मचारीहरू आन्दोलनमा छन्। मोरङ, बारा लगायत देशभरका विभिन्न स्थानीय निकायमा हडतालका कारण सेवा प्रवाह प्रभावित भएको छ। अब फेरि केही बेर विज्ञापन। अब बाँकी समाचार। नेपालगञ्जमा एक सातादेखि जारी कर्फ्यू हटाइएको छ। जनजीवन सामान्य हुँदै गएपछि कर्फ्यू हटाइएको जिल्ला प्रशासन कार्यालयका सहायक प्रमुख जिल्ला अधिकारी टोपेन्द्र बहादुर केसीले जानकारी दिनुभयो। उहाँले शान्ति सुरक्षाको अवस्था सामान्य बनेकाले कर्फ्यू हटाइएको उल्लेख गर्नुभयो। अघिल्लो मंगलबार नेपालगञ्जमा तनाव उत्पन्न भएपछि दिउँसो 1 बजेदेखि कर्फ्यू आदेश जारी गरिएको थियो। अवस्था सामान्य बन्दै गएपछि केही दिन यता दिउँसोको समयमा निषेधाज्ञा र राति कर्फ्यू लाग्दै आएको थियो। सामाजिक सञ्जालमा लेखिएको विषयलाई लिएर उत्पन्न विवादका कारण परिस्थिति असहज बन्ने देखिएपछि असोज 16 गते मंगलबार दिउँसो 1 बजेदेखि नेपालगञ्जमा अनिश्चितकालीन कर्फ्यू लगाइएको थियो। यही असोज 18 गतेदेखि दिउँसोको कर्फ्यू हटाइएको थियो भने रातिको समयमा कर्फ्यू कायमै राखिएको थियो। यसैबीच राष्ट्रिय मानव अधिकार आयोग लुम्बिनी प्रदेश कार्यालय नेपालगञ्जले आज स्थानीय प्रशासन, अधिकार कर्मी, धर्मगुरू, संचारकर्मी सहितको सर्वपक्षीय छलफल कार्यक्रमको आयोजना गर्यो। कार्यक्रममा बाँकेका प्रमुख जिल्ला अधिकारी विपिन आचार्य लगायतका वक्ताहरूले सामाजिक सञ्जालका माध्यमबाट समाजलाई सद्भाव र सही दिशानिर्देश गर्न प्रयोगमा ल्याउनुपर्ने सुझाव दिनुभएको थियो। दशैं मान्न उपत्यका बाहिरिने यात्रुहरूको लागि अग्रिम टिकट बुकिङ खुल्ला गरेको पहिलो दिन नै काठमाडौँको गङ्गापुरस्थित नयाँ बस पार्कबाट 24,340 यात्रुले दशैं तिहार तथा छठ पर्वमा घर जानका लागि अग्रिम टिकट बुकिङ गरेका छन्। सरकारले यातायात व्यवसायसँग गरेको छलफलपछि असोज 22 गतेदेखि चाडपर्वलाई लक्षित गरी अग्रिम टिकट बुकिङ खुला गरिएको थियो। पहिलो दिन सोमबार मात्र 24,340 यात्रुले टिकट लिएको नयाँ बस पार्कका सञ्चालक लोसे बहुद्देश्य प्राइभेट लिमिटेडका प्रवक्ता पंकज मल्लले जानकारी दिनुभयो। नयाँ बस पार्कबाट देशको 65 भन्दा बढी जिल्लामा सार्वजनिक सवारी साधन आवत जावत हुँदै आएका छन्। सरकारले सोमबारदेखि लामो तथा मध्यम दूरीमा जाने सार्वजनिक सवारी साधनलाई लक्ष्य गरी अग्रिम टिकट खुलाएर पनि छोटो दूरीमा जाने सवारी साधनका लागि भने घटर स्थापनादेखि खुलाउने तयारी गरेको छ। चाडपर्वका बेला अवांछित गतिविधि हुन नदिन सशस्त्र प्रहरी बलले देशका 122 स्थानमा सहायता कक्ष हेल्प डेस्क र 33 स्थानमा स्वास्थ्य कक्ष हेल्थ डेस्क स्थापना गरेको छ। भारततर्फको सीमावर्ती इलाकामा 120 स्थानमा र चीनतर्फ 2 स्थानमा सहायता कक्ष राखिएको छ भने भारततर्फ 30 स्थानमा स्वास्थ्य कक्ष र चीनतर्फ 3 स्थानमा स्वास्थ्य सहायता कक्ष स्थापना गरिएको सशस्त्र प्रहरी प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक राजेन्द्र खड्काले जानकारी दिनुभएको छ। प्रवक्ता खड्काका अनुसार दशैं तिहार तथा छठ पर्वलाई लक्षित गरेर सीमा नाकामा नागरिकको सुरक्षित एवं सहज आवागमनको व्यवस्था मिलाउन तथा आपतमा परेका नागरिकको उद्धारका लागि सहयोग पुर्याउने
उद्देश्यले दुवै देशका सुरक्षाकर्मीहरूको समन्वय र सहकार्यमा सहायता कक्ष स्थापना गरिएको हो। चाडपर्व लक्षित सहायता कक्ष सुनसरीको पकली स्थित बराहा वाहिनी मुख्यालय अन्तर्गत 25, सप्तरीकोशी नमस्ता वाहिनी मुख्यालय महोत्तरी अन्तर्गत 53, गढीमाई वाहिनी मुख्यालय मकवानपुर अन्तर्गत 2, मुक्तिनाथ वाहिनी मुख्यालय कास्की माथा 2, विन्ध्यावासिनी वाहिनी मुख्यालय रूपन्देही अन्तर्गत 19, महेश्वरी वाहिनी मुख्यालय सुर्खेत माथत एउटा र वैद्यनाथ वाहिनी मुख्यालय कैलाली माथत 20 स्थानमा सहायता कक्ष स्थापना गरिएका छन्। पोखरा विश्वविद्यालयको व्यवस्थापन संकायले व्यवस्थापनको कोर्स परिमार्जन गरी उद्योग व्यवसायलाई आवश्यक जनशक्ति उत्पादन केन्द्रित गर्ने प्रयास गरेको छ। व्यवस्थापन संकायले नेपालको उद्योग व्यवसायलाई कस्तो जनशक्ति आवश्यक पर्छ र विश्वविद्यालयले कस्तो कोर्स पढाउनु पर्छ भन्ने विषयमा नेपालका उद्योगी व्यवसायीसँग छलफल गरेको हो। राजधानी काठमाडौँमा आयोजित छलफलमा नेपालको जनशक्ति विदेश पलायन भइरहेको र नेपालका उद्योग व्यवसायले आफ्नो आवश्यकता अनुसारको जनशक्ति उत्पादन नभएको गुनासो गरेको भन्दै विश्वविद्यालयले उद्योगी व्यवसायीसँग पढाउने विषय तथा पाठ्यक्रम केन्द्रित छलफल गरेको छ। छलफलमा सहभागी उद्योग तथा व्यवसायी घरानाका प्रतिनिधिहरूले पाठ्यक्रमभन्दा पढाउने शैली सुधार गर्नुपर्ने, उनीहरूमा आत्मविश्वास जगाउन र आफै केही गर्न सक्छु भन्ने भावना जागृत गर्ने शिक्षा प्रदान गर्नुपर्ने सुझाव दिएका थिए। साथै उनीहरूले परीक्षा प्रणालीमा सुधार गरी समस्या र समाधान गरे प्रयोगात्मक विधि मार्फत दक्ष जनशक्ति उत्पादनतर्फ ध्यान दिँदै विश्वविद्यालयलाई ब्रान्डिङ गर्नुपर्ने सुझाव दिएका थिए। विश्वविद्यालयले प्राप्त सुझाव समेटेर पाठ्यक्रम परिमार्जन गरी नेपालको उद्योगी व्यवसायको आवश्यकता परिपूर्ति गर्ने खालको जनशक्ति उत्पादनमा लाग्ने प्रतिबद्धता व्यक्त गरेको छ। गत साता भएको वर्षाका कारण भित्र्याउने बेलामा धान बाली ढलेर स्वत्तर हुँदा पाल्पाका किसानहरू ठूलो क्षति र नोक्सानी बेहोर्न बाध्य भएका छन्। उपयुक्त बिउको सिफारिस बिना हाइब्रिड धानको खेती गरेका जिल्लाका किसानले प्राविधिक ज्ञान र हावापानी अनुकूल बिउको जानकारीको अभावमा किसानहरूले यस्तो समस्या झेल्नु परेको हो। परम्परागत ढङ्गले खेती किसानी गर्दै आएका पाल्पाका किसान जलवायु परिवर्तनको प्रभावको कारण धान बालीमा ठूलो नोक्सानी र क्षति भोग्नु परेको गुनासो गरेका छन्। गत साता परेको 3 दिने झरी र हावाहुरीका कारण धान बाली ढल्दा किसान मारमा परेका हुन्। 10 स्थानीय तह रहेको जिल्लाका मुख्य धान बाली उब्जाउ हुने फाँटहरू तानसेनको माडी फाँट, रामपुरको बेजाड, रम्बाको सगाहा, निस्तीको गल्दा, पूर्वखोलाको खोपखोला, माथागढीको झडेवा, तिनाउको कसल, रैनादेवी छराको जुठा पौवा र रिद्धिकोट गाउँपालिकाको लगुवा फाँटमा धान बाली ढल्दा किसान निराश बनेका छन्। उपयुक्त बिउको सिफारिस बिना हाइब्रिड धानको खेती गरेका जिल्लाका किसानले प्राविधिक ज्ञान र हावापानी अनुकूल बिउको जानकारीको अभावमा वर्षेनी धान बालीमा नोक्सानी बेहोर्नु परेको बताएका छन्। भर्खर पसाउन लागेको धान बेमौसमी वर्षाको कारण खेतमै सोत्रियान हुँदा धानका बाला खेतमा टुसाउन पुगेको भन्दै सरकारले क्षतिको भरपाई गरिदिनुपर्ने माग किसानले राखेका छन्। मेरो धान सबै कुहेर पचत्तै भयो, पालिकाले केही पनि दिएन, अहिले पनि अब ढलिया छ, अब सरकारले केही केही राहत दिन्छ कि। सिफारिस बिउको प्रयोग नगरी किसानले आफू खुसी बिउको प्रयोग गर्दा जिल्लाका किसानले धान बालीमा वर्षेनी नोक्सानी बेहोर्नु परेको कृषि ज्ञान केन्द्र पाल्पाले जनाएको छ। 3 दिनको लगातार झरीले जिल्लाका विभिन्न ठाउँमा धान बाली ढलेको गुनासो आए पनि के कति परिमाणमा क्षति भएको हो सोबारे स्थानीय तहबाट क्षतिको विवरण सङ्कलन गरी क्षतिको अनुमानको काम सुरु भएको कृषि ज्ञान केन्द्र पाल्पा प्रमुख कामना अधिकारीले बताउनु भएको छ। सुनील कार्की, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, पाल्पा। बुलेटिनको बीचमा प्रमुख समाचार एकपटक फेरि। इजरायलमा रहेका नेपालीहरूको उद्धारका सम्बन्धमा परराष्ट्र मन्त्री साउद र इजरायलका विदेश मन्त्री कोहेन बीच फोनवार्ता। 55 नेपालीलाई सुरक्षित स्थानमा सारियो। इजरायलमा हमासले गरेको आक्रमणको नेपाली कङ्ग्रेस तर निन्दा। घटनामा निधन भएका नेपालीको शव तत्काल नेपाल ल्याउने व्यवस्था मिलाउन सरकारलाई आग्रह। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसको आसन्न नेपाल भ्रमण हालका लागि स्थगित। इजरायल र प्यालेस्टाइन बीचको तनावका कारण भ्रमण रोकियो। नेपालमा कुल जनसङ्ख्याको 18% मानसिक रोग। युवाहरूमा बढ्दै मानसिक समस्या।
स्वास्थ्य क्षेत्रमा देखिएका समस्यालाई छिट्टै समाधान गर्ने प्रधानमन्त्रीको अठोट। अग्रिम टिकट बुकिङ खुला गरेको पहिलो दिन नै काठमाडौँबाट बाहिरिने हजारौँले टिकट लिए। सुरक्षाका लागि देशका 122 स्थानमा सशस्त्र प्रहरीको सहायता कक्ष। युद्ध नरोकिएसम्म आफ्नो नियन्त्रणमा रहेका युद्धबन्दीका विषयमा कुरा गर्न हमासद्वारा अस्वीकार। गाजा सीमा क्षेत्र पूर्ण रूपमा नियन्त्रणमा रहेको इजरायली सेनाको दावी। र चीनमा सम्पन्न एसियाली खेलकुदमा सहभागी नेपाली खेलाडी सुदेश बिर्ता, करातेकी एरिका गुरुङले हासिल गरेको रजत पदक, ऐतिहासिक भएको खेलकुद परिषदको भनाई। स्याङ्जाको वालिङ नगरपालिकाले पालिकाभित्र सामुदायिक विद्यालयको प्रधानाध्यापक छनौटमा योग्यता प्रणाली लागू गरेको छ। सामुदायिक विद्यालयमा प्रधानाध्यापक नियुक्ति कार्यविधि स्वीकृत गर्दै नगरपालिकाले विद्यालयमा प्रमुख प्रधानाध्यापक नियुक्तिका लागि विभिन्न मापदण्डहरू पूरा गरेको हुनुपर्ने व्यवस्था गरेको छ। स्याङ्जाको वालिङ नगरपालिकाले सामुदायिक विद्यालयमा शैक्षिक गुणस्तर वृद्धि गर्न खुला प्रतिस्पर्धाबाट योग्यता पुगेका शिक्षकलाई प्रधानाध्यापक चयन गर्ने निर्णय गरेको छ। वालिङ नगर कार्यपालिकाले सामुदायिक विद्यालयमा प्रधानाध्यापक नियुक्ति कार्यविधि 2080 स्वीकृत गर्दै स्थानीय राजपत्रमा प्रकाशित गरेको हो। अब नगरभित्र आधारभूत तहको विद्यालयमा शिक्षा शास्त्रमा कम्तीमा स्नातक उत्तीर्ण गरेका शिक्षक प्र बन्न पाउनेछन्। यस्तै माध्यमिक तहमा कम्तीमा 5 वर्ष स्थायी सेवा र स्नातकोत्तर उत्तीर्ण गरेको वा 10 वर्ष स्थायी सेवा र स्नातक गरेको शिक्षक प्र हुन पाउनेछन्। कार्यविधि अनुसार मापदण्ड नपुगेका 8 आधारभूत र 8 माध्यमिक विद्यालयको प्र पहिलो चरणमा नियुक्ति गरिने शिक्षा शाखा अधिकृत दुर्गा कुमारी नेउपानीको भनाइ छ। टोटल विद्यालयहरू 72 त्यसमा हामीले अहिले 16 विद्यालयमा यो मापदण्ड अनुसार प्र व्यवस्थापन गर्न लागिरहेका छौँ। यसरी योग्यता र मापदण्ड पुगेका शिक्षकलाई प्र नियुक्ति गर्दा राजनैतिक पहुँचको आधारमा प्र चुनिने व्यवस्थाको अन्त्य हुने पुणामृत भवानी माविका प्र विष्णु प्रसाद अर्यालको बुझाइ छ। यो योग्यता र सक्षमताको मूल्याङ्कन गरेर मात्रै प्र नियुक्ति गरिने प्रावधान भएको हुनाले यसले राजनीतिक पहुँचबाट प्र हुने जुन व्यवस्था छ त्यसलाई चाहिँ घटाउँछ। वालिङ नगरपालिकाभित्र 72 सामुदायिक विद्यालय सञ्चालित छन्। सरकारी कर्मचारी, जनप्रतिनिधि र सामुदायिक विद्यालयका शिक्षकले आफ्ना नानी बाबुहरूलाई सामुदायिक विद्यालयमा पढाउन नगरपालिकाले अनुरोध गरेको छ। यदि यस्ता सरकारी निकायमा आबद्ध कर्मचारी र जनप्रतिनिधिले सामुदायिक विद्यालयलाई माया मान्ने हो भने यसको शैक्षिक गुणस्तर वृद्धि मात्र होइन अभिभावकको विश्वसनीयता समेत बढ्ने जानकारहरूको बुझाइ छ। सुशील सुवेदी, नेपाल टेलिभिजन, गण्डकी प्रदेश, स्याङ्जा। दैलेखको महाबु गाउँपालिकाको काँसी काँध र कार्बी खोलाको बासिन्दालाई सहज रूपमा आवत जावतका लागि रोबोट खोलामाथि सुरु गरिएको पक्की पुल निर्माणको काम अलपत्र परेको छ। निर्माण कम्पनीले 1 वर्षभित्र काम सम्पन्न गर्ने गरी पुल निर्माणको ठेक्का लिए पनि अहिलेसम्म 10% मात्रै काम हुन सकेको छ। दैलेखको दुर्गम महाबु गाउँपालिकाको वडा नम्बर 5 काँसीकाँध र वडा नम्बर 4 कापी खोलाका बासिन्दाहरूलाई सहज रूपमा आवत जावतका लागि निर्माण सुरु गरिएको पक्की पुल समयमै निर्माण सम्पन्न नहुँदा दुर्गमका बासिन्दाहरूले दुःख पाएका छन्। विगत 2 वर्षदेखि प्रदेश सरकार अन्तर्गत पूर्वाधार विकास कार्यालय दैलेखले ठेक्का मार्फत निर्माण सुरु गरेको उक्त पुल निर्माणको जिम्मेवारी लिएको स्वर्गद्वारी निर्माण सेवाले समयमै काम नगर्दा स्थानीय बासिन्दाहरूले वर्षातका समयमा आवत जावतमा निकै समस्या भोग्नु परेको छ। स्थानीयले उत्पादन गरेको तरकारी लगायतका सामानहरू बिक्री गर्न नपाएको जनप्रतिनिधिको गुनासो छ। यतिसम्म समस्या सिर्जना भएको छ कि त्यो पुलको कारणबाट तपाईँको महाबु गाउँपालिका वार्ड नम्बर 5 जनताहरूले गाडी चढ्ने भनेको कापी खोला आइसकेपछि र झुलुङ्गे पुल तरेर आउनुपर्छ। फलेको टमाटर शुद्ध पनि त्यो डोगामा बोकेर तपाईँको कापी खोला ल्याएर नै उहाँहरूले बजार व्यवस्थापन गर्नुभयो। त्यो एकदम धेरै ठुलो समस्या भएको छ। सरकारवालासँग त्यो मेसेज पुगेर त्यो पुल चाहिँ छिटो निर्माण हुनुपर्छ भन्ने मेरो मान्यता छ। 3.25 करोड लागतमा निर्माण गर्नुपर्ने पक्की पुलको एउटा मात्र पिल्लर खडा गरिएको छ, अन्य कुनै पनि काम भएको छैन। पूर्वाधार विकास कार्यालय समयमै काम सक्न भन्दै निर्माणको जिम्मा लिएका कुलबहादुर ओलीलाई 6 पटक पत्र पठाइसकेको छ। अन्तिम पटक म्याद थपको तयारी गरिएको र अब पनि काम नगरे कालो सूचीमा राख्नको लागि सिफारिस गर्ने तयारी भएको पूर्वाधारका इन्जिनियर पारस डाङ्गीले जानकारी दिनुभएको छ। विगत द्वन्दकालदेखि नै शास्ति भोगेका जनताहरू पक्की पुल बनेपछि सहज यात्रा गर्ने आशामा थिए, त्यो पनि निराशा भएको स्थानीय बासिन्दा एवं पत्रकार नवीन रिजालले गुनासो गर्नुभएको छ। ठेकेदारहरूले जनताको चाहना, भावना, समस्या बुझेर जुन काम गर्नु पर्ने हो त्यो महाबु गाउँपालिकामा काम गरिरहेको
गरियो जस्तो लाग्दैन। यहाँका स्वास्थ्यहरू अलपत्र छन्, अब गुणस्तरहीन छन्, यहाँका खानेपानीका समस्याहरू उस्तै छन्। दुर्गम गाउँमा बिजुली पुर्याउने भन्दै लगिएका बत्तीका पोलहरू समेत बाटोमा लथालिङ्ग अवस्थामा छन्। पुल निर्माणको लागि परपट्टि भित्तामा एउटा मात्रै पिलर खडा गरेको देखिन्छ, अन्य संरचना कुनै पनि बनेको छैन। यति मात्र होइन, महाबुका स्वास्थ्य, शिक्षा र सडक महत्त्वपूर्ण योजनाहरू पनि जुन निर्माण कम्पनीले जिम्मा लिएका थिए तिनीहरूको लापरवाहीका कारण अहिलेसम्म बन्न सकेका छैनन्। दुर्गमका नागरिकले अहिले पनि दुःख पाइरहेका छन्। विष्णु शर्मा, नेपाल टेलिभिजन, कापी खोला, दैलेख। पर्व नजिकै जाँदा स्थानीय प्रशासनले दैनिक उपभोग्य वस्तु बिक्री गर्ने खाद्यान्न पसलहरूको अनुगमन गर्ने क्रमलाई गति दिएको छ। यता उपभोक्ताहरूले भने अनुगमनलाई नियमित र प्रभावकारी बनाउँदै गोदाम र वस्तुहरूको गुणस्तरमा पनि अनुगमन हुनुपर्ने माग गरेका छन्। पर्व नजिकै जाँदा स्थानीय प्रशासनले दैनिक उपभोग्य वस्तु बिक्री गर्ने खाद्यान्न पसलहरूको अनुगमन गर्ने क्रमलाई धादिङमा निकै तीव्र बनाएको छ। पर्व लक्षित अनुगमनका क्रममा जिल्लाका विभिन्न खाद्यान्न पसलहरूमा म्याद गुज्रिएका सामानहरू जफत गर्नुका साथै त्यस्ता व्यापारीहरूलाई 5,000 देखि 75,000 सम्म जरिवाना गराएको छ। यसै गरी जिल्लामा मापदण्ड विपरीत सञ्चालन भएका पसल तथा व्यवसायीहरूलाई पनि स्थानीय प्रशासनले जरिवाना गरेको छ। पर्वका बेला कोही उपभोक्ता ठगिन नपरोस् भन्दै स्थानीय प्रशासनले अनुगमनलाई तीव्र बनाएको धादिङका सहायक प्रमुख जिल्ला अधिकारी होमनाथ पराजुलीले जानकारी दिनुभएको छ। धादिङ जिल्ला स्थित विभिन्न स्थानहरूमा बजार अनुगमन गरिरहेका छौँ र खास गरी यो जुन पृथ्वी राजमार्गको जुन क्षेत्र छ धादिङ जिल्लामा पर्ने ती स्थानहरूमा जुन अब यो खाद्य सामग्रीहरू जुन यो मूल्य सूचीभन्दा तोकेको मूल्यभन्दा चाहिँ अब बढी मूल्यमा चाहिँ बेचिएको, त्यसै गरेर अब डेट एक्सपायर जुन अब म्याद नआएका सामग्रीहरू खाद्य सामग्रीहरू बिक्री भएको र यो होटलहरूमा चाहिँ यात्रुहरूले चाहिँ खाना खाने स्थानहरू तोकिएको छ ती ठाउँहरूमा सरसफाइ लगायत खानाको गुणस्तरको विषयमा चाहिँ धेरै गुनासोहरू आइरहने गर्छ र त्यहाँ चाहिँ हामीले अलिकति प्राथमिकताका साथ चाहिँ अनुमान गरिरहेका छौँ। यसै गरी पर्व सुरु भएसँगै उपभोक्ताहरूले दैनिक उपभोग्य वस्तु खरिद गर्दा मूल्यमा समेत एकरूपता नभएको भन्ने जनगुनासो आउन थालेपछि स्थानीय प्रशासनले दैनिक उपभोग्य वस्तुहरूको मूल्यमा एकरूपता ल्याउनका लागि पनि बजार अनुगमन गरेको बताएको छ। जिल्लाका मुख्य व्यापारी केन्द्रहरूमा दैनिक उपभोग्य वस्तु, फलफुल र तरकारी लगायत मासुजन्य वस्तुहरूको बिक्री गर्ने स्थलमा समेत अनुगमन गरेको छ। जिल्ला प्रशासन कार्यालय धादिङ, जिल्ला घरेलु र उद्योग वाणिज्य सङ्घ लगायत सरकारवाला सङ्घ संस्थाहरूको सहभागितामा सो अनुगमन गरेको हो। व्यापारीहरूले दशैंको बेला आवश्यक सामग्रीहरूको कृत्रिम अभाव सृजना गरी महँगो मूल्यमा बिक्री गर्न सक्ने भन्दै बजारका पसलहरूमा स्टकको जाँच समेत गरेको छ। अनुगमनको क्रममा धेरै जसो दैनिक उपभोग्य वस्तुहरूको मूल्य उस्तै भए पनि चिनी लगायत मसालाजन्य वस्तुहरूको मूल्यमा भने पसल अनुसार फरक फरक पाइएको छ। जिल्लामा रहेका खुद्रा तथा होलसेल पसलहरूमा अब पर्वभरि निरन्तर अनुगमन गर्ने पनि जिल्ला प्रशासन कार्यालय धादिङले जनाएको छ। शिव सिलवाल, नेपाल टेलिभिजन, धादिङ। पोखरा महानगरपालिकाभित्रका विद्युतीय तारहरू भूमिगत गर्ने काम सुरु गरिएको छ। पहिलो चरणमा पोखरा क्षेत्रीय विमानस्थलदेखि लेक साइडसम्म 26 किलोमिटर क्षेत्रमा रहेका तारहरू भूमिगत रूपमा व्यवस्थापन गर्न सुरु गरिएको हो। पोखरा भरतपुर वितरण प्रणाली सुदृढीकरण आयोजना अन्तर्गत विद्युतीय तार भूमिगत गर्ने पोखरामा पहिलो चरणको 30% कार्य सम्पन्न भएको छ। कुल 1,30,00,000 रुपियाँ लागतमा निर्माण सम्झौता भएको यो आयोजनाको निर्माण कार्य भारतीय निर्माण कम्पनी टाटा प्रोजेक्ट्स लिमिटेडले लिएको छ। अहिलेसम्म कामको प्रगति बिचमा अलिकति स्लो थियो, अहिले यो काम मनसुनको कारण विभिन्न कारणले अहिले एकदम राम्रो चलिरहेको छ। 1,30,00,000 नेपाली रुपियाँ बराबरको काम हामी गर्ने तयारीमा छौँ, गरिरहेका छौँ र ठेक्का अवधि हाम्रो जम्मा 2021
डिसेम्बरमा ठेक्का लागेर यसको प्रभावकारी भएको यो आयोजना 2022 जनवरी 20 थियो भने ठेक्का अवधि 2 वर्षको हुनाले 2024 जनवरी 20 हाम्रो ठेक्का अवधि समाप्त हुँदैछ। यो आयोजना पोखरा क्षेत्रीय विमानस्थलको 100 मिटर पूर्वबाट सुरु भएर न्यू रोडको दायाँ बायाँ लाइन तथा लेक साइडको सबै क्षेत्रमा पुग्नेछ। निर्माणको क्रममा आएका स्थानीय समस्यालाई पोखरा महानगरपालिकाले सहजीकरण गर्दै कार्य अगाडि बढिरहेको छ। अहिले पहिलो चरणमा अन्तर्राष्ट्रिय विमानस्थलदेखि लेक साइडसम्म र यो सभागृहदेखि सभागृहसम्म भनौँ चित्रडुङ्गा महेन्द्रपुर हुँदै यो भागलाई चाहिँ सहरी तारहरूलाई बिजुलीको तारहरूलाई अन्डरग्राउन्ड गर्ने काम चाहिँ सुरु भएको छ। यसमा जे लोकल समस्याहरू आएका सन्दर्भमा महानगरपालिकाले कोर्डिनेसन गरिरहेछ र लेक साइडका पनि केही गल्लीहरूमा यो तार बिछाउने कामहरू चाहिँ सुरु भएको छ। सम्झौता भए अनुरूप आगामी जनवरीसम्ममा कार्य गरिसक्नुपर्ने हुन्छ। यो कार्य सम्पन्न भएपछि पर्यटकीय सहरको रूपमा चिनिने पोखरा र यहाँका सडकको सौन्दर्य अझै बढ्नेछ। नेपाल टेलिभिजनका लागि पुष्प दाहाल, गण्डकी प्रदेश, कास्की। अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। इजरायलसँग युद्धमा रहेको विद्रोही हमास समूहले आफ्नो नियन्त्रणमा रहेका इजरायली युद्धबन्दीका विषयमा तत्काल छलफल नगर्ने जनाएको छ। युद्ध नरोकिएसम्म युद्धबन्दीका विषयमा कुरा गर्न हमासले अस्वीकार गरेको हो। हमासले 150 जनालाई युद्धबन्दीका रूपमा नियन्त्रणमा राखेको छ। यसअघि कतारको मध्यस्थतामा युद्धबन्दी हस्तान्तरण सम्बन्धमा इजरायल र हमास समूहबीच छलफल हुने खबर आएको थियो। यसैबीचमा इजरायलले गाजाको सीमा क्षेत्र अब पूर्ण रूपमा सुरक्षित रहेको दावी गरेको छ। प्यालेस्टाइनी विद्रोही समूह हमासले सीमा क्षेत्र तोडेर इजरायलमाथि गरेको आक्रमणको 3 दिनपछि इजरायलले सीमा सुरक्षामा आफ्नो नियन्त्रण रहेको जनाएको हो। इजरायली सेनाका अनुसार पछिल्लो 24 घन्टामा कोही पनि मानिस सीमा क्षेत्रबाट नछिरेको तर सो क्षेत्रमा मृतकको शव सङ्कलन गर्ने काम भने भइरहेको बताइएको छ। सो क्षेत्रमा हमासको आक्रमणमा परि मृत्यु भएका 1500 जनाको शव आज मात्र सङ्कलन गरिएको इजरायली सेनाले जनाएको छ। यसै गरी इजरायलले गाजापट्टीमा निरन्तर हवाई आक्रमण जारी राखेको छ। इजरायली सेनाले गाजापट्टीका 200 स्थान लक्षित गरी आक्रमण गरिएको बताएको छ। बिबिसी संवाददाताका अनुसार यो आक्रमण पछिल्लो 20 वर्षकै सबैभन्दा नराम्रो र खतरनाक आक्रमण हो। प्यालेस्टाइनले इजरायली आक्रमणबाट करिब 700 मानिसको मृत्यु भएको जनाएको छ। इजरायलले सो क्षेत्रमा इन्धन, बिजुली र खानेपानीको सबै वितरण बन्द गरिसकेको छ। अब फेरि यो विज्ञापन। अब आर्थिक समाचार। नेपाल उद्योग वाणिज्य महासंघले दिगो विकासको लक्ष्य हासिल गर्न निजी क्षेत्रले महत्वपूर्ण भूमिका खेलेको जनाएको छ। मंगलबार महासंघले राष्ट्रिय योजना आयोग र संयुक्त राष्ट्रसंघको सहकार्यमा आयोजना गरेको 7 दक्षिण तथा दक्षिण पश्चिम एसिया उपक्षेत्रीय मंचको कार्यक्रममा महासंघका अध्यक्ष चन्द्रप्रसाद ठकालले गरिबी न्यूनीकरण, भोकमरी उन्मूलन र जलवायु परिवर्तन लगायतका मुद्दामा साझेदारी गर्ने बताउनुभयो। दिगो विकासका लक्ष्य हासिल गर्न निजी क्षेत्र वित्तीय योगदानकर्ता मात्र नभई आर्थिक वृद्धि, रोजगार सृजना तथा प्राविधिक प्रगतिको संवाहक भएको समेत उहाँको भनाइ छ। महासंघले रोजगार सृजना, स्वास्थ्य सेवा, शिक्षामा लगानी, लैंगिक समानता, पूर्वाधार विकास, जलवायु परिवर्तन न्यूनीकरण, वातावरण संरक्षणमा निजी क्षेत्रको महत्वपूर्ण योगदान रहेको बताउनुभयो। जति पनि एक्टिभिटीहरू, व्यावसायिक एक्टिभिटीहरू चाहिँ बढाउनको लागि चाहिँ जुन इन्भेस्टमेन्ट पोलिसीहरू चाहिँदेखि लिएर भन्नाले यो चाहिँ साँच्चै यो एसडिजी गोल एचिभमेन्ट चाहिँ गर्नको लागि चाहिँ व्यावसायिक एक्टिभिटीहरू चाहिँ बढाउने चाहिँ हिसाबको अब नियम कानुन भनौँ अथवा चाहिँ भन्नाले इन्भेस्टमेन्टको चाहिँ पोलिसीको कुराहरू भनौँ अब त्यो चिज चाहिँ सुधार हुनुपर्छ भन्ने चाहिँ कुरा हो। सिलसिला आर्थिक समाचारकै छ। यो साता सुनको मूल्य लगातार बढ्दै गएको छ। यो साताको आइतबार यता सुनको मूल्य वृद्धि हुँदै आएको नेपाल सुन चाँदी व्यवसाय महासङ्घले जनाएको छ। महासङ्घका अनुसार आज छापावाला सुनको मूल्य प्रतितोला 108,900 रुपियाँ पुग्यो भने तेजाबी सुनको प्रतितोला 104,400 रुपियाँमा कारोबार भयो। तर चाँदीको मूल्यमा भने गिरावट आएको छ। आज चाँदीको मूल्य 1340 रुपियाँ प्रतितोलामा कारोबार भयो। आइतबारदेखि अन्तर्राष्ट्रिय बजारमै सुनको मूल्यमा लगातार वृद्धि भएको सुन व्यवसायीहरूले बताएका छन्। अन्तर्राष्ट्रिय बजारमा सुन प्रति औंस 1800
$65 अमेरिकी डलरमा कारोबार भइरहेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। अब खेल समाचार। चीनको हाङझाउमा सम्पन्न 19 एसियाली खेलकुद एसियाड प्रतियोगितामा पदक विजेता खेलाड़ी प्रशिक्षक सहितको नेपाली टोली आज स्वदेश फर्किएको छ। एसियाडमा नेपालले 1 रजत र 1 काँस्य पदक जितेको थियो। पदक विजेता नेपाली टोलीलाई नेपाल ओलम्पिक कमिटिका अध्यक्ष जीवन राम श्रेष्ठ, राष्ट्रिय खेलकुद परिषदका पदाधिकारी, खेलप्रेमी लगायतले त्रिभुवन विमानस्थलमा स्वागत गर्नुभयो। एसियाड अन्तर्गत कराटेकी एरिका गुरूङले नेपाललाई रजत पदक दिलाएकी थिइन्। 19 वर्षीय एरिकाले कुमुतेतर्फ 68 केजीमाथि तौल समूहमा ऐतिहासिक रजत पदक जितेकी हुन्। सन् 1998 पछि पहिलो पटक नेपालले व्यक्तिगत स्पर्धामा रजत पदक प्राप्त गरेको हो। सन् 1998 नेपालकी तेक्वान्दो खेलाडी सविता राज भण्डारीले रजत पदक जितेकी थिइन्। त्यस्तै पहिलो पटक सहभागी भएको महिला कबड्डी टोलीले पनि नेपाललाई काँस्य पदक दिलाएको छ। नेपालले यसअघि 18 संस्करणको एसियाड अन्तर्गत प्याराग्लाइडिङको टिम इभेन्ट्समा रजत पदक जितेको थियो। अहिलेसम्म नेपालले एसियाडमा 3 रजत र 23 काँस्य पदक जितेको छ। यसपटक एसियाडमा नेपालले विभिन्न 29 खेलमा 253 खेलाडीलाई सहभागी गराएको थियो। सिलसिला खेल समाचारकै छ। भारतमा जारी विश्वकप क्रिकेटमा इङ्ल्यान्डले पहिलो जित दर्ता गराएको छ। आज भएको खेलमा बङ्गलादेशलाई 137 रनको फराकिलो अन्तरले हराउँदै इङ्ल्यान्ड विजयी भएको हो। सुरुवाती ब्याटिङ गरेको इङ्ल्यान्डले दिएको 365 रनको विशाल लक्ष्य पछ्याएको बङ्गलादेश 48.2 ओभरमा सबै विकेट गुमाएर 227 रनमै सीमित भयो। यसअघि इङ्ल्यान्डले निर्धारित 50 ओभरमा 6 विकेट गुमाई 364 रन बनाएको हो। इङ्ल्यान्डका लागि डेभिड मलानले शतकीय पारी खेले। त्यसै गरी विश्वकप क्रिकेटमा आज दोस्रो खेलमा पाकिस्तान र श्रीलङ्का भिडिरहेका छन्। टस जितेर ब्याटिङ गरेको श्रीलङ्काले निर्धारित 50 ओभरमा 9 विकेट गुमाउँदै 344 रनको विशाल योगफल तयार गरेको छ। श्रीलङ्काका लागि कुशल मेन्डिस र सदिरा समरा विक्रमाले शतक पुरा गरे। श्रीलङ्काले दिएको 345 रनको विजय लक्ष्य पछ्याएको पाकिस्तान अहिले ब्याटिङ गरिरहेको छ। खेल समाचारपछि अब मौसम। नेपालबाट यस वर्षको मनसुन बाहिरिएको मौसम विज्ञान विभागले जनाएको छ। मनसुन बाहिरिने औसत मितिभन्दा केही दिन ढिलो गरी यस वर्ष मनसुन बाहिरिएको विभागको भनाइ छ। कोशी, मधेस, बागमती र गण्डकी प्रदेशमा आंशिकदेखि सामान्य बदली रही 1-2 स्थानमा मेघ गर्जनसहित हल्का वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब मौसम सम्बन्धी थप विवरण। बुलेटिनको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। इजरायलमा रहेका नेपालीहरूको राहत तथा उद्धारका सम्बन्धमा परराष्ट्र मन्त्री साउद र इजरायलका विदेश मन्त्री कोहेन बीच फोनवार्ता। 55 जना नेपालीलाई सुरक्षित स्थानमा सारियो। इजरायलमा हमासले गरेको आक्रमणको नेपाली काङ्ग्रेसद्वारा निन्दा। घटनामा निधन भएका नेपालीको शव तत्काल नेपाल ल्याउने व्यवस्था मिलाउन सरकारलाई आग्रह। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटरेसको आसन्न नेपाल भ्रमण हालका लागि स्थगित। इजरायल र प्यालेस्टाइन बीचको तनावका कारण भ्रमण रोकियो। नेपालमा कुल जनसङ्ख्याको 18% मानसिक समस्या। युवाहरूमा बढ्दै मानसिक समस्या। स्वास्थ्य क्षेत्रमा देखिएका समस्यालाई छिट्टै समाधान गर्ने प्रधानमन्त्री प्रचण्डको अठोट। अग्रिम टिकट बुकिङ खुला भएको पहिलो दिन नै काठमाडौँबाट बाहिरिन हजारौंले टिकट लिए। सुरक्षाका लागि देशका 122 स्थानमा शस्त्र प्रहरीको सहायता कक्ष। युद्ध नरोकिएसम्म आफ्नो नियन्त्रणमा रहेका युद्धबन्दीका विषयमा कुरा गर्न हमासद्वारा अस्वीकार। गाजा सीमा क्षेत्र पूर्ण रूपमा नियन्त्रणमा रहेको इजरायली सेनाको दावी।
र चीनमा सम्पन्न एसियाली खेलकुदमा सहभागी नेपाली खेलाडी स्वदेश फिर्ता कराटेकी एरिका गुरुङले हासिल गरेको रजत पदक ऐतिहासिक भएको खेलकुद परिषदको हवस् त समाचार अहिलेलाई सकिएको छ हामी सबैलाई बिदा दिनुहोस् नमस्कार।